गर्दछन्। राउटेहरू भूमि यानि कि भूमि पूजा गर्दछन्। प्रत्येकलाई यिनीहरूको प्रमुख चाड अन्तर्गत पर्दछ। यिनीहरू त्यस दिन बाँदरको शिकार गर्न जाने गर्दछन् र यिनीहरूको शिकार गर्ने दिन चारै कुना बाँधेर भिडा हालेर शिकार गर्दछन्। किनकि यसो गर्नाले बाँदर बाहिर जान पाउँदैन र सजिलो शिकार हुने गर्दछ। प्रस्तुत छ राउटेद्वारा गरिने शिकार अथवा राउटे नाच।
हजुर धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिला